स्थानीय तहको निर्वाचन जेठको पहिलो साता एकै चरणमा गर्न निर्वाचन आयोगको प्रस्ताव। तयारी थाल्न प्रधानमन्त्री देउबाको निर्देशन। निर्वाचन आयोगले सरकारलाई जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्न प्रस्ताव गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउबासँग मङ्गलबार भएको छलफलमा आयोगले जेठ 4 मा निर्वाचन गर्न प्रस्ताव गरेको हो। आयोगको प्रस्तावमा प्रधानमन्त्री देउबाले पनि समर्थन जनाएका छन्। छलफलमा स्थानीय तहको निर्वाचन जेठ 4 गते गर्ने सहमति जुटेको बताइएको छ। आयोग र प्रधानमन्त्रीज्यू लगायत सामान्य प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरू समेतको टिमसँग आयोगको भेटघाट भयो। सो अवसरमा आयोगले संविधान र कानुन बमोजिम आगामी ज्येष्ठ 5 गते पछाडि स्थानीय तहका पदाधिकारीहरूको पद रिक्त हुने भएको हुनाले ज्येष्ठ 4 गते निर्वाचन गर्नको लागि ज्येष्ठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गर्यो र त्यसको लागि आयोग पूर्ण रूपमा तयारी अवस्थामा रहेको कुरा पनि आयोगले बतायो। सरकारले आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने गरी तयारी अगाडि बढाएको जानकारी आयोगलाई दिएको छ। आयोग पदाधिकारीसँगको छलफलपछि एकै चरणमा जेठ 4 मा निर्वाचन गर्ने गरी सरकारले मन्त्री परिषदबाट मिति घोषणा गर्ने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री देउबा र मन्त्रीहरूसहित आयोगका पदाधिकारी बीच छलफल भएको हो। आयोगले यसअघि नै वैशाखमा स्थानीय निर्वाचनको मिति प्रस्ताव गरिसकेको छ, तर सत्तारूढ गठबन्धनभित्रको मतभेदका कारण सरकारले स्थानीय तहको निर्वाचनको मिति तोक्न सकेको छैन। यसअघि आयोगले एकै चरणमा भए वैशाख 14 र 2 चरणमा भए वैशाख 22 गते निर्वाचन गर्न सकिने सुझाव दिएको थियो। गत शनिबार बसेको गठबन्धनको बैठकले कानूनमा आवश्यक संशोधन गरेर जेठमा स्थानीय तहको निर्वाचन गर्ने सहमति जुटाएको थियो। तर प्रधानमन्त्री देउबा भने वर्तमान ऐन संशोधन गर्न नपर्ने गरी स्थानीय तहको निर्वाचन गर्ने पक्षमा रहेका छन्। स्थानीय तहको चुनाव गर्न 12 अर्ब रुपियाँ खर्च लाग्ने दाबी निर्वाचन आयोगले गरेको छ। आयोगका पदाधिकारीले मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउबालाई बुझाएको 6 बुँदे पत्रमा चुनावबारे विस्तृतमा उल्लेख गरिएको हो। प्रमुख आयुक्त दिनेश थपलिया सहितका आयोगका 5 जना पदाधिकारीले प्रधानमन्त्रीलाई बालुवाटारमा भेटेर चुनावका लागि 5 वर्ष अघि भन्दा 30% खर्च बढी हुने जानकारी गराएको हो। 2074 सालमा स्थानीय तहको चुनाव गर्दा 8 अर्ब रुपियाँ खर्च भएको जनाउँदै आयोगले यसपटक उक्त खर्च 12 अर्ब पुग्ने जानकारी प्रधानमन्त्रीलाई गराएको छ। खर्च हुने रकमको बारेमा अब यस्तो छ, यसमा योभन्दा अगाडि करिब 8 अरब खर्च वस्तुगत सहित खर्च भएको थियो र अब मिति घोषणा भएपछि हामीलाई कति लाग्छ भन्ने कुरा हामीले विश्लेषण गर्छौँ, तयारी गर्छौँ र त्यसका आधारमा थाहा हुन्छ योभन्दा खर्च बढेर जाने कुरा पक्का होइन। 8 अरब 14 करोड त योभन्दा अगाडिको 74 को स्थानीय तहको निर्वाचनमा खर्च भएको हो, त्योभन्दा बढी हुने निश्चित छ। यो खर्च 2 चरणमा चुनाव गरे अझ बढ्ने प्रमुख आयुक्त थपलियाले प्रधानमन्त्रीलाई जानकारी गराएका छन्। निर्वाचनमा हुने अधिकांश खर्च खटिने जनशक्तिको तलब भत्ता, दैनिक भत्ता र भ्रमणमा खर्च तथा अन्य सुविधामा खर्च हुने गर्छ। आयोगले सरकारलाई बुझाएको पत्रमा उल्लेख छ। 2074 को निर्वाचनपछि करिब 20 लाख मतदाता थपिएकाले सोही अनुपातमा मतदान स्थल तथा मतदान केन्द्र, मतपत्र, मतदान सामग्री आदिमा बजेट वृद्धि हुने आयोगको भनाइ छ। मतदान केन्द्रमा प्रयोग हुने कतिपय सामग्रीहरू वैदेशिक उत्पादन हुने हुँदा डलरको मूल्य वृद्धिले गर्दा सामग्रीको मूल्य वृद्धि हुने पनि आयोगले जनाएको छ। चुनावका लागि 67 किसिमका सामग्री आवश्यक पर्छ। तयारीका लागि कम्तीमा 120 दिन अगावै चुनावको मिति तोक्न आयोगले आग्रह गरेको छ। सरकारले फाइनान्स फर ग्रोथ डेभलपमेन्टका लागि विश्व बैंकसँग 150 मिलियन अमेरिकी डलर अर्थात् करिब 17 अर्ब रुपियाँको सहुलियतपूर्ण ऋण लिनको लागि वार्ता टोली गठन गरेको छ। मन्त्री परिषदको बैठकका मुख्य निर्णय सार्वजनिक गर्न मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो जानकारी दिएका हुन्। त्यस्तै सरकारले हिमाल आरोहण दल नेपाली सेनाका सदस्यलाई सलामी, दस्तुर र धरौटी रकम छुट दिने, शिक्षक अस्पताल स्थापनाका लागि प्रक्रिया सुरु गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिने, यही माघ 19 गते सोनाम ल्होसारका अवसरमा नेपालभरका कार्यालयमा बिदा दिने लगायतका निर्णय गरेको छ। विश्व बैंकबाट फाइनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने 150 मिलियन अमेरिकी डलर करिब 18 अरब रुपियाँ सम्बन्धी सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने।
तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। 2078 साल माघ 19 गते बुधबार सोनाम लोसारको उपलक्ष्यमा नेपाल राज्यभरका सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने। त्यस्तै मन्त्री परिषद बैठकले नेपाल टेलिभिजनको अध्यक्षमा नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष समीरजङ शाहलाई बढीमा 4 वर्षको लागि नियुक्त दिने, नेपाल खुल्ला विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर सिलु मानन्धरलाई नियुक्ति दिने, सरकारको सचिव पदमा सहसचिव रामेश्वर दङ्गाललाई बढुवा गर्ने, लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिसमा विभिन्न कर्मचारीलाई राजपत्राङ्कित प्रथम श्रेणी र सो सरहको पदमा बढुवा गर्ने, कच्चा दुधको न्यूनतम मूल्य प्रति लिटर 56 रुपियाँ 4 पैसा निर्धारण गर्ने निर्णय गरेको छ। साथै बैठकले विभिन्न मालपोत र नापी कार्यालयका लागि कार्यक्षेत्र निर्धारण पनि गरेको छ। 24 लाख खोप हिनामिना गरेको भन्दै स्वास्थ्य मन्त्री खतिवडा विरुद्ध एमाले युवा संघद्वारा अख्तियारमा उजुरी 2 अर्ब 40 करोड क्षति पुर्याएको आरोप। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा लगायतले 24 लाख डोज खोप हिनामिना गरेको आरोप लगाउँदै अख्तियारमा उजुरी दायर गरेको छ। युवा संघका सहसंयोजक सञ्जीव कुमार झाले मन्त्री विरोध खतिवडा विरुद्ध मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय टंगालमा उजुरी दर्ता गराएका हुन्। उजुरीमा स्वास्थ्य मन्त्री भएर खतिवडा आएपछि 24 लाख डोज कोरोना भाइरसको खोप हिनामिना गरेको आरोप लगाइएको छ। नेपाल सरकारका स्वास्थ्य मन्त्री श्री विरोध खतिवडा मन्त्री भई जिम्मेवारी वहन गरेपछि 24 लाख खोप डोज भ्याक्सिन हिनाबिना गरी करिब 2 अर्ब 40 करोडको राज्य कोषको रकम हिनाबिना गरेको हुँदा मन्त्री विरोध खतिवडा तथा यस कार्यमा संलग्न अन्य व्यक्ति उप छानबिन गरी भ्रष्टाचार निवारण ऐन बमोजिम हदैसम्म कारबाही गरी पाउँ भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 3 बमोजिम यो निवेदन गरेका छौँ। अतः यस सम्बन्धमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 8, 17 तथा अन्य कानुनी प्रावधान बमोजिम भ्रष्टाचारमा संलग्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री विरोध खतिवडा तथा अन्य व्यक्ति पत्ता लगाई कारबाही गरी पाऊँ। खोप हिनामिना गरी करिब 2 अर्ब 40 करोड राज्य कोषको रकम हिनामिना गरेको हुँदा मन्त्री विरोध खतिवडा तथा उक्त कार्यमा संलग्न अन्य व्यक्ति उप छानबिन गरी भ्रष्टाचार निवारण ऐन बमोजिम हदैसम्मको कारबाही गर्न युवा संघले माग गरेको छ। अहिले सिङ्गो देश र आम नेपाली जनताहरू कोभिडको महामारीबाट ग्रसित भइरहेको अवस्था छ र जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र यो सरकारको पनि एउटा मुख्य जिम्मेवार निकाय स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराएको छ। सरकारका जिम्मेवार व्यक्तिहरू स्वास्थ्य मन्त्रालयका सचिवले समेत सार्वजनिक सञ्चार माध्यममा 24 लाख डोज खोप हराएको स्वीकारिसक्नु भएको छ र आम जनताको 3 करोड नेपाली जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र त्यसको जिम्मा लिएको स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराउनु भनेको अत्यन्त लज्जास्पद र अत्यन्त जनघाती कदम हो। केही दिन पहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवले नै प्रतिनिधि सभाको स्वास्थ्य तथा शिक्षा समितिमा 24 लाख डोज खोपको विवरण मन्त्रालयसँग नभएको अभिव्यक्ति दिएका थिए। मन्त्री खतिवडा सहितका अधिकारी विरुद्ध उजुरी दिनको लागि एमालेका केन्द्रीय सदस्य तथा युवा संघका संयोजक किरण पौडेल, संघका संगठन विभाग प्रमुख क्षितिज थेबे लगायतका नेता अख्तियार पुगेका थिए। कोरोना संक्रमितको संख्या घट्दो क्रममा 5583 जना संक्रमित हुँदा 8000 भन्दा धेरै संक्रमण मुक्त। देशभर 5583 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार दिएको जानकारी अनुसार उक्त अवधिमा 10,776 पीसीआर परीक्षणमा 3,657 जना र 6,898 एन्टिजन परीक्षणमा 1,926 जना गरी कुल 5,583 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। प्रदेश 1 मा 395 जना, मध्य प्रदेशमा 165 जना, बागमती प्रदेशमा 2,194 जना,
गण्डकी प्रदेशमा 507 जना, लुम्बिनी प्रदेशमा 220 जना, कर्णाली प्रदेशमा 39 र सुदूरपश्चिम प्रदेशमा 127 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मंगलबार थप 1907 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1404, भक्तपुरमा 195 तथा ललितपुरमा 308 जना संक्रमित थपिएका हुन्। यो सँगै काठमाडौँ उपत्यकामा सक्रिय संक्रमितको संख्या 44,531 पुगेको छ। यो सँगै कोरोना संक्रमितको संख्या 9,57,570 पुगेको छ। त्यस्तै 8,267 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 8,71,165 पुगेको छ। अब देशैभर सक्रिय संक्रमितको संख्या 74,653 मा झरेको छ। क्वारेन्टिनमा 127 जना रहेका छन्। देशभर मंगलबार 73,178 जना होम आइसोलेसनमा र 1,475 जना संस्थागत आइसोलेसनमा रहेका छन्। 279 जना आइसियुमा र 50 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 9 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,752 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,79,000ले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। जनगणनाको प्रारम्भिक तथ्याङ्क तथ्यपरक नभएको भन्दै सांसदहरूको आपत्ति, पुनः जनगणना गर्न सरकारसँग माग। प्रतिनिधि सभाका सांसदहरूले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सिंहदरबारमा बसेको बैठकमा बोल्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकी सांसद प्रमिला राईले राज्यको उद्देश्य र जनताले चाहे अनुसार जनगणना नभएको उल्लेख गर्दै पुनः गणना गर्न समेत माग गरे। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद पाण्डेले काठमाडौँको जनगणनाको प्रारम्भिक नतिजा तथ्यपरक नहुनुको कारण स्पष्ट पार्न केन्द्रीय तथ्याङ्क विभागसँग माग गरे। उनले काठमाडौँमा सधैँ माइग्रेसन बढिरहने तर त्यस अनुपातमा जनसङ्ख्या घट्ने काम हुनै नसक्ने हुँदाहुँदै पनि तथ्याङ्क विभागको प्रारम्भिक नतिजामा घटेर आउनुको कारण आफूले बुझ्न नसकेको बताए। काठमाडौँमा जहिले पनि माइग्रेसन बढी हुन्छ, जहिले पनि हुन्छ, किन यो राजधानी हो। एक्सपेन्सन विभिन्न रूपले अस्थायी माइग्रेसन त यो संहिताले पनि रोकेको छैन, अर्को हिसाबले पनि रोकेको छैन काठमाडौँ आउनेलाई। तर अरू जिल्ला बढ्ने र काठमाडौँ नबढ्ने किन होला हैन? यो चिजमा अलिकति राम्रो हेर्नुहोस्, कतै राम्रो भएन कि या अस्थायी रूपले माइग्रेट भएर पेसा व्यवसायमा आएका मान्छे कोभिडको कारणले घर गएको बेला परेर चाहिँ या काठमाडौँ नभेटेर तपाईँको गणनामा घट्या कि केही त जस्टिफिकेसन हुनु पर्यो नि। विद्यार्थीहरू बसेनन् कि यहाँ त्यो बेला घर फर्किए कि या अस्थायी किसिमका व्यवसाय गरेर बसेका मान्छे घर गएको कारणले यहाँ घट्या कि, नत्र भने यो तथ्य मिलेन। कांग्रेस सांसद राईले सही तरिकाले जनगणनाको तथ्याङ्क नआएको भन्दै पुनः जनगणना गर्न सरकारसँग माग गरिन्। उनले विदेशमा गएको नेपालीहरूको जनगणना गर्ने कार्य योजना के छ भनी केन्द्रीय तथ्याङ्क विभागलाई प्रश्न गरिन्। सांसद राईले गणकहरूलाई घर घरमा पुर्याएर तथ्याङ्क सङ्कलन गर्ने काम नभएको अनुभूति सुनाउँदै आपत्ति जनाइन्। तर मलाई एकपटक पनि आएर मेरो घरमा मेरो परिवारसँग कसैले कुनै पनि कर्मचारी आएर सोधपुछ र त्यो तथ्याङ्कहरू लिएको छैन र मलाई पनि त्यो अनुभव भएकोले किन आएन त? पहिले हुँदाखेरि त्यो जनगणना हुँदाखेरि घर घरमा गएर सबै परिवारसँग सोधेर अथवा घरको गार्जेनसँग सोधेर छोरा कति, छोरी कति, अब परिवार कति, सबै तथ्याङ्क लिइन्थ्यो भने त्यो कुराहरू मैले मेरो टोलमा पाइनँ होला। कुनै टोलमा कुनै घरमा पुग्नु भयो होला, तर यसलाई सिरियसली रूपमा जुन राज्यको एउटा उद्देश्य र जनताले चाहे जस्तो यो जनगणना भएको छैन, गणना भएको छैन, तथ्याङ्क आएको छैन र अब मभन्दा बढी अहिले जिल्लामा विभिन्न ठाउँबाट गणना हुँदाखेरि त्यहाँ बढी देखाइराखेको कुराहरू पनि समाचारमा आइराखेको छ। यता केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेबिल लाल श्रेष्ठले सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै कोरोनाको असहज परिस्थितिका कारण जनगणनामा केही तलमाथि भएको हुन सक्ने बताए। उनले यो प्रारम्भिक नतिजा भएको र पूर्ण भएर आउँदा सबै तथ्य आउनेतर्फ पनि सांसदहरूको ध्यानाकर्षण गराए। एकदम असहज अवस्थामा हामीले राष्ट्रिय जनगणना सम्पन्न पनि गर्यो। कोभिडको कारणले मन्त्री परिषदको निर्णय भएको मन्त्रीले हामीले स्थगन गऱ्यो। फेरि अब गर्ने अलिक सहज अवस्था आइसकेपछि फेरि गर्ने भइसकेपछि
तत्कालै फेरि गर्नुपर्ने अवस्था पनि रह्यो र त्यही बमोजिम पनि हामीले काम गऱ्यौँ। जसरी हामीले काम गऱ्यौँ हामीले एकदमै इमान्दारीका साथ लगनशील भएर समयमै काम चाहिँ सम्पन्न गरेकै हो। त्यसमा कुनै चाहिँ दुविधा रहेन र अहिलेको यो प्रारम्भिक नतिजा भनेको अबको 8-9 महिनासम्म चाहिँ नि मूल प्रश्नावलीको डेटा इन्ट्री गर्नलाई समय लाग्छ हरेक इन्डिभिजुअल व्यक्तिको। त्यो नआउन्जेलसम्म भनेको अबको 8-10 महिना बढीमा 1 वर्षसम्म चाहिँ नि यो प्रारम्भिक नतिजाको रिपोर्ट नै प्रयोग हुनेछ। यदि योभन्दा केही फरक पनि हुन सक्छ। महानिर्देशक श्रेष्ठले जनगणनाको प्रारम्भिक नतिजाको कामलाई विभागले इमानदारीका साथ समयमै सम्पन्न गराएको पनि जानकारी दिए। भातृ संस्थाबारे छलफल गर्न कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने तयारी। भातृ संस्थाबारे नेतृत्वको प्रतिबद्धता। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठक यही हप्ताभित्र बस्ने भएको छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले पार्टीको भातृ संस्थाहरूको महाधिवेशन गर्ने विषयलाई मुख्य एजेन्डा बनाएर यही हप्ताभित्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउने विषयमा छलफल भइरहेको जानकारी दिए। उनले तत्काल महाधिवेशन गर्नुपर्ने माग गर्दै सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका नेवी संघका विद्यार्थी नेता कार्यकर्तालाई सम्बोधन गर्दै सबै भातृ संस्था तथा शुभेच्छुक संस्थाहरूको महाधिवेशन लगायतका कार्यहरू सम्पन्न गर्न पार्टीका महामन्त्रीहरूले त्यसको प्रस्तावित विधानबारे छलफल गरिरहेको जानकारी समेत दिए। उपसभापति गुरुङले पार्टीका तत्कालीन केन्द्रीय सदस्य एनपी साउद नेतृत्वको टोलीले भातृ संस्थाहरूको बारेमा तयार पारेको विधान प्रतिवेदनमाथि गहन छलफल गरेर सबै भातृ संस्थाहरूलाई गतिशील बनाउने गरी त्यसका महाधिवेशन लगायतका कामहरू सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरे। 37 सदस्यीय कार्य सम्पादन समिति गठन भयो। त्यो कार्य सम्पादन समितिको बैठक अब यही हप्ताभित्र बस्ने हाम्रो टेन्टेटिभली छलफल चलिरहेको छ र त्यसमा पहिलो एजेन्डा भातृ संस्थाहरू नेभी सङ्घ, तरुण दल, महिला सङ्घ के भन्नु शुभेच्छुक संस्थाहरू सबैको बारेमा हामी गहन ढङ्गबाट लागेका छौँ र चाहिँ नि भातृ संस्थाहरूको सन्दर्भमा कतिसम्म कुरा अघि बढेको छ भने कि तत्कालीन केन्द्रीय सदस्य एनपी साउदको संयोजकत्वमा भएको चाहिँ नि एउटा समितिले जुन तत्त भातृ संस्थाहरूको बारेमा विधानका बारेमा तपाईँले विधानको कुरा नि उठाइराख्नु भएको छ। विधानका बारेमा पनि चाहिँ नि केही नेविसँगको त छँदै थियो अलरेडी, तर अरू चाहिँ नि संस्थाहरूको भातृ संस्था शुभेच्छुकहरूको पनि प्रतिवेदन दिएको छ। त्यसको नि महामन्त्रीहरूले अध्ययन गरिरहनु भएको छ। यतिखेर कंग्रेस नेतृत्वमाथि पार्टीको विधान र संहिताको भावना अनुसार भातृ संस्थाहरूको विधान मस्यौदा भए पनि पार्टीले स्वीकृति नदिएका कारण नेवी संघ लगायतका भातृ संस्थाहरू पुरानै विधानमा चलिरहेका छन्, जसका कारण गतिहीन हुन पुगेको संगठनलाई प्रभावकारी बनाई शैक्षिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि पनि छिटो भन्दा छिटो नेवी संघको महाधिवेशन गर्नुपर्ने त्यसमा आबद्ध विद्यार्थीको माग छ। उपसभापति गुरुङले नेवी संघ लगायतका भातृ संस्थाहरूको माग सम्बोधन गर्न पार्टी गम्भीर भएको बताए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले केही दिनभित्रै नेपाल विद्यार्थी संघको महाधिवेशन गराउने बारे पार्टीले आवश्यक निर्णय लिने बताएका छन्। महामन्त्री थापाले यही हप्ताको शुक्रबार पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने तयारी भएको र त्यसले नेवी संघको महाधिवेशन बारे आवश्यक निर्णय लिने बताएका हुन्। उनले महाधिवेशन सम्पन्न गराउने वातावरण बनाउने काममा लाग्न पनि नेवी संघका नेता कार्यकर्तालाई निर्देशन दिए। मंगलबार नेपाल विद्यार्थी संघका नेता कार्यकर्तासँग पार्टी कार्यालय सानेपामा भएको भेटमा महामन्त्री थापाले नेवी संघभित्र देखिएको समस्या समाधान गर्ने काम सोही संगठनको भएको उल्लेख गर्दै पार्टीको तर्फबाट भने त्यसका लागि आवश्यक निर्णय गर्न ढिलाइ नहुने बताए। केन्द्रीय कार्य सम्पादन समितिमा भातृ संस्था शुभेच्छुक संस्था यसको एउटा एजेन्डा बन्छ नै र त्यसको आधारमा निर्णय पनि हुन्छ। त्यसैले हामी सकेसम्म माघको 15-16 गतेभन्दा अगाडि नै निर्णय होस् भन्ने चाहन्थ्यौँ, तर कोभिडको कारणले गर्दा बैठक बस्न नसकेकोले तपाईँहरूलाई जानकारी नै छ। हामीले पहिलोपटक भर्चुअल मिटिङ राखेर भए पनि केन्द्रीय कार्य सम्पादन समिति बनाउनु पर्ने अवस्था आयो। हामी त्यो बैठक पनि के भर्चुअल मिटिङ गर्न नसकेको भए अहिले केन्द्र समिति बस्न सक्दैन थियो, केन्द्र समिति बस्न नसकेको कार्य सम्पादन बस्न सक्दैन थियो। त्यो कार्य सम्पादन बनाउनको लागि उपाय केही नभएपछि हामी केही दिन कुरेर हामीले त्यसरी बनाएको हो। त्यसले अब कार्य सम्पादन बस्छ, सम्भवतः शुक्रबार बस्ला, नभएदेखि जिरो दिवस त्यसको लागि हामी तयारी गर्दैछौँ र त्यसबाट एउटा निर्णय पनि हुन्छ। मेरो तपाईँलाई आग्रह छ केही दिनभित्रमा हामी निर्णय गर्छौँ
र त्यो निर्णयलाई चाहिँ सबै साथीभाइले त्यसलाई साथ दिएर नेपाल विद्यार्थी अधिवेशनमा लिएर जाने वातावरण बनाइदिनुहोस्। महामन्त्री थापाले विगतमा पार्टीले निर्णय गर्दा पनि नेविसङ्घभित्रकै समानान्तर गतिविधिका कारण यसको महाधिवेशन हुन नसकेको पनि स्मरण गराए। त्यसक्रममा नेविसङ्घका नेताहरूले महाधिवेशन छिटो सम्पन्न गराएर क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउने काममा सहयोग गरिदिन आग्रह गर्दै महामन्त्री थापालाई अनुरोध पत्र बुझाएका थिए। महाकाली नदीमा पुल निर्माणका लागि नेपाल र भारत सरकारबीच सम्झौता, दार्चुला र धारचुला जोड्ने गरी पक्की पुल बन्ने। महाकाली नदीमा पुल निर्माणका लागि नेपाल र भारत सरकारबीच सम्झौता भएको छ। मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको उपस्थितिमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राबीच दार्चुला नेपाल र धारचुला भारत जोड्ने महाकाली नदीमा पुल बनाउने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको सम्झौता हस्ताक्षर कार्यक्रममा बोल्दै मन्त्री यादवले नेपालको विकासका लागि हरेक क्षेत्रमा भारत सरकारको सहयोग रहेको भन्दै महाकाली नदीमा बन्ने पुलले नेपाल र भारत बीचको आवागमन सहज हुने बताइन्। मन्त्री यादवले निर्धारित समयमै पुलको निर्माण कार्य सम्पन्न गर्ने गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई छिटो पूरा गर्नेतर्फ लाग्न दुवै देशका सम्बन्धित अधिकारीहरूसँग आग्रह गरिन्। आज हस्ताक्षर भएको नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला र भारतको उत्तराखण्ड राज्यको दार्चुला जोड्ने महाकाली नदीमा बन्ने पुलले त्यस भेगका जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको सहज आवागमनको आवश्यकता पूरा गर्नेछ र त्यहाँका जनजीवन र नेपाल भारत सम्बन्धलाई अझै उचाइमा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो समझदारी पत्रमा हस्ताक्षर भर्खरै भइसकेको छ। अब निर्धारित समयमै निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई जति सक्दो छिटो पूरा गर्नेतर्फ लाग्नु दुवै देशका सम्बन्धित अधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल र भारतको सीमा जोड्ने महाकाली नदीमा पुल बनाउने कुरामा भएको सम्झौता खुसीजनक भएको बताए। उनले भारत सरकार र नेपाल सरकारको सहकार्यमा धेरै कामहरू भइरहेको उल्लेख गर्दै उक्त क्षेत्रमा बन्ने पुलले नेपाल र भारतका लागि आवागमनमा सहजता ल्याउने विश्वास व्यक्त गरे। India-Nepal partnership has been connectivity between our two societies, between our two peoples. As a result, whenever India and Nepal have cooperated across the whole range of economic domains, including development cooperation, one of the strongest areas of emphasis has been the one which enhances this connectivity between our two countries. राजदूत क्वात्राले नेपाल र भारत सरकारको तर्फबाट महाकाली नदीमा बनाइने पुलको काम दुवै देशको सहकार्यमा समयमा नै सम्पन्न हुने विश्वास लिएको पनि बताए। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्रका 7 स्थानमा नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने भएको छ। मंगलबार ललितपुरमा एक कार्यक्रमका बीच ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले नगर प्रहरी सूचना केन्द्रको उद्घाटन गरेका हुन्। सूचना केन्द्र उद्घाटन कार्यक्रममा बोल्दै मेयर महर्जनले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि सूचना केन्द्र पहिलो माध्यम भएको बताए। उनले महानगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि महानगरले एकपछि अर्को काम निरन्तर रूपमा गर्दै आएको पनि बताए। मेयर महर्जन हेर्दा सानो देखिए पनि यो सूचना केन्द्र अत्यन्तै महत्त्वपूर्ण रहेको बताए। महानगरपालिका भित्रको 7 स्थानमा यस्तो खालको सूचना केन्द्र स्थापना गरिने उनको भनाइ छ। हामीले यो महानगरलाई एउटा स्मार्ट सिटी बनाउने भन्ने कुरा हामीले निर्धारण गरेका छौँ र स्मार्ट सिटी बनाउँदाखेरिको सन्दर्भमा हामीले गर्नुपर्ने धेरै काम कुराहरू छन्, तर ती सबै काम कुरा हामी एकैचोटि गर्न सक्दैनौँ। हामी बिस्तारै गर्दै जान्छौँ। भनिन्छ नि, रोम वाज नट बिल्ट ओभरनाइट। रोम चाहिँ एकै रातमा बनेको होइन, अर्थात् एकै वर्षमा बनेको होइन। तसर्थ हामी कहाँ चाहिँ यहाँ लगभग 17-18 वर्षसम्म स्थानीय चुनाव पनि नभइराखे र अब 74 सालमा चुनाव भइसकेपछि हाम्रोमा यहाँ गर्नुपर्ने कामहरू थुप्रै बाँकी थियो, थुप्रै। तसर्थ ती कामहरू हामीले चाहिँ शुभारम्भ गऱ्यौँ र अहिलेसम्म यहाँले देख्नुहुनेछ ललितपुर महानगर क्षेत्रमा वडा नम्बर 1 देखि 29 सम्ममा काय पलट हुने गरिकन विकास निर्माणको कामहरू भएका छन्। सम्पदा संरक्षणदेखि लिएर हरेक क्षेत्रमा
हरेक राम्रा कामहरू हुन गइरहेको छ। त्यस्तै मेयर महर्जनले ललितपुर महानगरपालिका क्षेत्रभित्रका सडकमा ट्राफिक लाइटको समस्या रहेकाले महानगरपालिकाभित्रका 6वटा मुख्य चोकमा ट्राफिक लाइट जडान गर्ने तयारीमा महानगरपालिका रहेको बताए। उनले अगाडि नै लाइट जडान गर्ने टेन्डर गरे पनि अख्तियार परेका कारण काम गर्न नसकिएको बताए। तर अहिले अख्तियारलाई स्पष्ट बनाएर अहिले ट्राफिक लाइट जडानका लागि ठेक्का समेत स्वीकृत भएकाले चाँडै लाइट जडान गरिने मेयर महर्जनले बताए। अब जडान गरिने लाइट नयाँ टेक्नोलोजी अनुसारको ट्राफिक जाम लाइटले नै व्यवस्थापन गर्ने मेयर महर्जनको भनाइ छ। महानगर क्षेत्रभित्रमा ट्राफिक लाइटको पनि एकदमै समस्या छ। तसर्थ हामीले ट्राफिक लाइटको निमित्त पनि हामीले टेन्डर गरेका थियौँ, तर त्यो ट्राफिक लाइटको फाइल एकचोटि चाहिँ अब भन्नै पर्छ अख्तियार पुग्यो, अख्तियारबाट क्लियरेन्स लिएर आइपुग्यो। तसर्थ अहिले त्यसकोमा पनि हाम्रो ठेकदार मनोनित भइसकेको छ र यसमा पनि हाम्रो ललितपुर महानगर क्षेत्रको 6वटा मुख्य ट्राफिक चोकहरूमा ट्राफिक पोइन्टहरूमा चाहिँ हाम्रो ट्राफिक लाइट हामी जडान गर्न गइरहेका छौँ। फेरि यहाँको ट्राफिक लाइट चाहिँ हाम्रो चान्चुने ट्राफिक लाइट चाहिँ होइन, यो चाहिँ 21औं शताब्दीको लेटेस्ट टेक्नोलोजी हो। ललितपुर महानगरपालिकाले महानगरले गरेका कामको विषयमा सर्वसाधारणलाई सहजै जानकारी दिने तथा कुल शीर्षकको राजस्व कति तिर्नुपर्ने लगायतको जानकारी दिने गरी जाउलाखेल, लगनखेल, हरिसिद्धि, धापाखेल, नखीबोट, भैँसेपाटी, सानेपा, रिङ रोड भित्र 3 र रिङ रोड बाहिर 4 स्थानमा नगर प्रहरी सूचना केन्द्र राख्ने भएको बताइएको छ। र मरिसससँगको मैत्रीपूर्ण खेलमा नेपालको लगातार दोस्रो जित, घरेलु मैदानमा नेपाल 1-0 गोल अन्तरले विजयी। नेपाली राष्ट्रिय फुटबल टिमले दोस्रो मैत्रीपूर्ण खेलमा अफ्रिकी राष्ट्र मरिससलाई हराएको छ। मङ्गलबार भएको तनावपूर्ण खेलमा 10 खेलाडीमा सीमित भएको नेपालले 9 खेलाडीमा समेटिएको मरिससलाई 1-0 गोल अन्तरले हराएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन सुजल श्रेष्ठले निर्णायक गोल गरे। खेलको 10औं मिनेटमा सुजलले निर्णायक गोल गरेका थिए। उनको यो नेपालका लागि तेस्रो अन्तर्राष्ट्रिय गोल हो। यता मरिसस पेनाल्टीमा चुक्दा नेपालसँग लगातार हार बेहोरेको छ। खेलको 13औं मिनेटमा मरिससका कप्तान एन्डी सोफीले पेनाल्टीमा गोल गर्न सकेनन्। उनको प्रहार नेपालका कप्तान तथा गोलकिपर किरण चेम्जोङले बचाए। नेपालका दिनेश राजवंशीले लेन्सले बर्सलीलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि मरिससले पेनाल्टी पाएको थियो। खेलको 70औं मिनेटमा मरिसस र नेपाल 10 खेलाडीमा समेटिए। एक अर्का विरुद्ध घम्सा घम्सीमा उत्रिएपछि मरिससका एड्रियन बोटलरले 2 पहेँलो कार्ड सहित रातो कार्ड पाए। नेपालका पूजन उपरकोटीलाई पनि रातो कार्ड देखाउँदै रेफ्री नवीन्द्र महर्जनले मैदानबाट बाहिर पठाए। 78औं मिनेटमा मरिसस 9 खेलाडीमा समेटियो। गौतम श्रेष्ठलाई फल गरेपछि मरिससका इम्यानुएलले रातो कार्ड पाएका थिए। यो जितसँगै नेपालले मरिसस विरुद्ध लगातार दोस्रो जित निकाल्न सफल भएको छ। शनिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले हराएको थियो। नेपालको जितमा विमल घरतीमगरले निर्णायक गोल गरेका थिए। त्यस्तै नेपाल र मरिससका खेलाडी बीच तनाव उत्पन्न भएपछि मैदान प्रवेश गरेका नेपाली टोलीका म्यानेजर मधुसूदन उपाध्यायलाई समेत रातो कार्ड देखाइएको थियो। त्यसको केही समयपछि बिजुली जाँदा खेल 10 मिनेट रोकिएको थियो। नेपालले पहिलो पटक अफ्रिकी राष्ट्र विरुद्ध आधिकारिक रूपमा खेल खेलेको हो।